हामी व्रत बसेर आज कृष्ण अष्टमीको दिन रमाइलो गर्नलाई आएको छौँ। अब सधैँ हामी आइरहन्छौँ, आज पनि आउँदैछौँ रमाइलो गर्नु। अब हजुरहरू पनि आउनुभयो, हजुरहरूलाई पनि धन्यवाद होइन। के भन्नु, हाम्रो मन्दिरहरू यसै बनाउँदैछौँ, अब अलिक पछाडि गएर अब राम्रो भयो भने राम्रै होला, अहिले भयो भने ठिकै होला, यस्तै त होला नि। सधैँ व्रत बस्छ, सधैँ व्रत बस्छौँ हामी कृष्ण अष्टमीको दिन। जहिले अब हाम्रो हिन्दू संस्कारले दिए अनुसारको हामी गर्छौँ क्या, हाम्रो संस्कार चाहिँ जसरी पनि हामी अगाडि बढाउँ भनेरै हामी पनि लागि पर्छौँ। म एउटाले मात्र त हुने होइन, सबैजना दिदीबहिनी भेला भएर चाहिँ हामी गर्छौँ। नमस्ते दिदी। अनि अब सधैँ आउनुहुन्छ हजुर, व्रत बस्नुहुन्छ, मन्दिरमा पूजा गर्न आउनुहुन्छ, पहिलाको लेखे अहिले चाहिँ भिड कति छ, के हुन्छ खास यहाँ मन्दिरमा विशेष? पहिला कोरोनाको उसले गर्दाखेरि भिड थिएन होइन, अहिले एकदम राम्रोसँगले भिड छ। यो पहिलाको भन्दा सुविधा पनि दिएको छ हामीलाई, लाइन बाई लाइन राखेर बाहिरबाट दर्शन गर्नेहरूलाई बाहिरबाट दिएको छ होइन, लाइनमा बसेर पूजापाठ नै गर्छौँ हामी भनेरलाई उनीहरूलाई पनि त्यसरी नै दिएको छ। अहिले धेरै सुविधा दिएको छ। पहिला अब यसो धक्का लाउने केटी मान्छेहरूलाई धेरै यो गर्ने थियो, अहिले छैन त्यो। अब हामीले नै बनाएको लाइन भन्नुपऱ्यो, अझै बनाउँदै जाउँ, सबै समितिहरूले पनि राम्रो बनाइदिउँ होइन, हामी त यही भन्छौँ नि। के हजुर यो समितिमा हुनुहुन्छ? समितिमा पहिला बस्ने भनेर बसेको थियौँ, मेरो एकजना दाई बस्नुभएको थियो, अनि म चाहिँ बस्न सकिनँ, म अलिक टाढा भएको कारणले गर्दाखेरि बस्न सकिनँ। उहाँहरू बसेर अनि उहाँहरूबाटै म पनि सेवा चाहिँ गर्छु केही। कहाँबाट आउनु? म बल्खुबाट। अनि को कहाँ आउनु? म यहाँ मेरो दिदी हुनुहुन्छ, यो दिदीको नातिन दुईवटा, हामी तिनजना आएको छौँ। उहाँले चाहिँ पूजा गर्नुहुन्न र पनि रमाइलो जाउँ हिँड्नु घुम्नलाई भनेर लिएर आयो। सधैँ यस्तै रमाइलो? सधैँ हामी जहिले बेलुका राति मात्रै जान्छौँ, हामी जहिले वर्ष नि हामी आउँछौँ, घुम्छौँ, रमाइलो गर्छौँ। यही हो, राम्रो छ अहिले। अब भूकम्पले गर्दाखेरि यस्तो बनाइदियो र पनि अहिले निर्माण हुँदैछ, बनाउँदै हुनुहुन्छ, भगवान्ले नै आशीर्वाद दिनुभयो होला, यही भन्छु। अब सबैजना लागि परेर, मिडियाहरू पनि लागि परेर गरौँ, राम्रो बनाऊ, आफ्नो संस्कार नबिर्स्यौँ, सबैले संस्कारलाई उचाल्दै लैजाउँ, बनाउँदै लैजाउँ, अगाडि बढाउँ, यही भन्छु ल म।